नमस्कार, आरजे डोलराजको पेजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ र पेज लाइक गर्न नभुल्नुहोला। साथै अहिलेसम्म मैले पेश गरेका कन्टेन्टहरू तपाईँले मन पराइदिनु भएको छ, त्यसप्रति पनि आभारी व्यक्त गर्दछु। त्यसो त विश्व महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को यो सङ्क्रमणको बेलामा हामी छौँ र सङ्क्रमणको बेलामा घरमै बसिरहनु पर्दाखेरि एक खालको अल्छीपना अथवा के गरौँ कसो गरौँ जस्तो तपाईँलाई भइराखेको हुनसक्छ। आउनुहोस् एकैछिन आरजे डोलराजको पेज लाइक गर्नुहोस् र यहाँ भएका भिडियोको कन्टेन्टहरूलाई हेर्नुहोस् अनि आफूलाई मन परेको अथवा नपरेको कमेन्ट गर्नुहोस् र थप सुधार गर्नुपर्ने भए त्यसको पनि प्रतिक्रिया दिनुहोला। आज पनि सुरुवात गरौँ। एउटा मजेदार कहानी छ जसले तपाईँलाई केही प्रेरणा दिन सक्छ अथवा केही ज्ञानहरू दिन सक्छ। त्योसँग सम्बन्धित रहेको एउटा कहानीबाट आजको यो बसाइ पनि सुरुवात गर्न चाहन्छु। एउटा युवा थिए जो पढ्न नपाएर यत्तिकै घरमै बसिरहेका थिए, तर उनी गाउँमा रहेका मान्छे जो अति नै स्वास्थ्य पनि थिए, साथमा शारीरिक तन्दुरुस्तको हिसाबले पनि उनी हट्टकट्टका रहेका थिए। तर घर परिवार पाल्नको लागि उनलाई एउटा कामको जरुरत थियो र काम खोज्दै उनी सहर पस्न भ्याए। सहर पस्दाखेरि उनलाई कहीँ नचिनेका ठाउँहरू थिए, नौलो थियो, नयाँ ठाउँ, नौलो ठाउँमा प्रवेश गर्दाखेरि उनले कहाँ काम खोज्ने, कसरी काम प्राप्त गर्ने उनलाई केही मेसो नै भएको थिएन। एक दिन उनले चिनेको गाउँको एकजना दाइ फेला पर्नुभएछ र दाइले एउटा ठुलो निजी कम्पनीमा चाहिँ कार्यालय सहयोगी खोजेको जानकारी गराएर उहाँलाई चाहिँ त्यहाँ काममा लगाइदिनु भएछ। त्यो ठुलो सहरको कम्पनी चाहिँ एकजना महिलाले नेतृत्व गर्ने कम्पनी रहेछ हैन। कार्यालयहरू बढार्ने अनि कार्यालयका सामग्रीहरू यताउता लैजाने, विभिन्न कागजातहरू ओसार पसार गर्ने काममा चाहिँ युवाले काम पाउनु भएछ र उक्त म्यानेजरले अथवा महिला म्यानेजरले दिएको हरेक काम चाहिँ उक्त पुरुषले समयमा नै सकाउने, एकदम टाइम टु टाइम कामहरू गरेर देखाउने र रिजल्ट ओरिएन्टेड भएर आफ्नो क्षमता प्रस्तुत गर्नुभएछ। युवा हट्टाकट्टा हुनुहुन्थ्यो, दिएको जिम्मेवारी पनि पूर्ण रूपले परिपालना गर्दै त्यसलाई सम्पन्न गर्ने गर्नुहुन्थ्यो। त्यो देखेर महिला व्यवस्थापक पनि के हुनुभएछ, उहाँ युवकप्रति चाहिँ बढी नै आकर्षित हुँदै जानुभएछ र युवकले गरेको कामप्रति उहाँ धेरै खुसी हुँदै जानुभएछ र त्यो गर्दै गर्दाखेरि कार्यालय सहयोगीबाट पनि उक्त पुरुषको पद चाहिँ बढाउँदै लग्नुभएछ, जसले गर्दाखेरि चाहिँ उहाँ बिस्तारै कार्यालय सहयोगीको मान्छे अन्त्यमा गएर चाहिँ उक्त म्यानेजरको असिस्टेन्ट बन्न पुग्नु भएछ। किनभने शरीर हेर्दा पनि स्वस्थ थियो हैन, कसैले आक्रमण गर्न खोजिहाले पनि त्यसलाई प्रतिकार गर्ने क्षमता थियो भने अर्को सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ दिएको जिम्मेवारी पूर्ण रूपले पालना गर्ने र समयमै सकाउने उहाँको त्यो दृढता थियो। भलै उहाँ अनपढ हुनुहुन्थ्यो तर सिकाएका कामहरू चाहिँ समयमै टिप्ने र त्यसलाई समयमै सम्पन्न गर्ने उहाँको क्षमता रहेको थियो। र बिस्तारै पर्सनल असिस्टेन्ट हुँदै गर्दाखेरि चाहिँ अब महिला पनि अविवाहित हुनुहुन्थ्यो अनि पुरुष त झन् विवाह भएकै थिएन र बिस्तारै उहाँहरू बिचमा मन मिल्न थालेछ, नजिकिन हुन थाल्नुभयो। तर पनि एकले अर्कोलाई माया गर्छु भन्न चाहिँ सकिरहनु भएको थिएन, किनकि पद अथवा त्यो पदको लेभलले चाहिँ उहाँहरूलाई टाढा बनाइराखेको थियो। तर यहाँलाई थाहा नै छ, माया एउटा यस्तो चिज हो जहाँ कुनै जात हुँदैन, जहाँ कुनै धर्म हुँदैन, जहाँ कुनै वर्ग हुँदैन। आखिर त्यहाँ पनि हुन पुग्यो। त्यही केही हदसम्म पदले तलमाथि पुर्याए पनि लामो समय एकले अर्कोलाई मन पराएको छु भन्न नसके पनि अन्ततः उहाँहरू बाहिर कुनै एउटा रेस्टुरेन्टमा भेट्ने कुरा भएछ। अन्ततः पुरुषले नै चाहिँ मन पराउने कुरा प्रस्ताव गर्नुभयो र महिलाले पनि त्यो खोजिराख्नु भएको थियो, भन्न मात्रै सक्नु भएको थिएन अनि महिलाले पनि एक्सेप्ट गर्नुभयो। यसरी दुईजनाको माया प्रेम एकदम प्रगाढ रूपले अगाडि बढिराखेको थियो। अफिसमा अफिसकै चाहिँ व्यवहार हुन्थ्यो, बाहिर उहाँहरू बिचमा आत्मीयता हुन्थ्यो, माया प्रेम हुन्थ्यो, आफ्नो दुःख सुख साट्ने क्रम बढ्दथ्यो। यो हुँदै गर्दाखेरि चाहिँ एकपटक युवाको घरमा लैजाने कुरा भयो र म्यानेजर पनि जान तयार हुनुभयो। त्यसपछि युवाले आफ्नो घर लगे र घरमा लगेर आफू बस्ने कोठामा चाहिँ युवतीलाई राखे र उक्त म्यानेजर युवतीले घरको वरिपरिका वातावरणहरू हेर्नुभयो र उहाँले भित्तामा एउटा कागजको मोटरसाइकल टाँसेको देख्नुभयो र कागजको मोटरसाइकल टाँसेको देखेपछि उहाँलाई आश्चर्य लाग्यो। अनि युवा प्रवेश गर्ने बित्तिकै युवतीले चाहिँ त्यो सोध्नुभयो, किन यो कागजको मोटरसाइकल भित्तामा टाँसेको तिमीले? अनि युवकले अन्कनाए हैन, ठ्याक्कै भन्न रुचाएनन् र उनले कुरा मोड्न खोजे। तर युवती अथवा म्यानेजर युवतीलाई पनि त्यो जान्न उत्सुकता थियो र त्यो नभनी नहुने सुखै पाएनन्। त्यसपछि युवकले भने, यो मेरो सपनाको ड्रिम थियो कि म राम्रो काम गरेर आम्दानी गरिसकेपछि यस्तै मोटरसाइकल किन्छु र आफ्नो सपनाको रानीलाई यो पछाडि राखेर सुन्दर ठाउँहरू घुमाउँछु र आफू पनि घुम्छु भन्ने मेरो लक्ष्य छ। त्यही भएर जबसम्म मैले यो बाइक किन्न सक्दिनँ तबसम्म चाहिँ यो यसै गरी भित्तामा रहनेछ भनेर युवक
युवकले भनेपछि युवतीलाई धेरै नरमाइलो लागेछ, किनकि युवती त सधैँ गाडीमा आउने जाने होइन, त्यो चाहिँ निजी कम्पनीको म्यानेजर सम्हालिरहेको व्यक्ति। त्यसपछि युवकको त्यो कुराले उहाँलाई धेरै मन छोएछ र मन छोइसकेपछि जसरी एउटा हर्षोल्लासका साथमा युवाको घर जानुभएको थियो, धेरै खुसी भएर युवाको घर जानुभएको थियो, त्यो कुरा सुनिसकेपछि उहाँको मन एकाएक के भयो त कमजोर भयो, दुखी तुल्यायो र अनुहार नै परिवर्तन भयो। त्यसपछि युवकलाई लाग्यो कि एउटा मोटरसाइकल पनि किन्न नसक्ने केटा रहेछ, त्यही भएर पो म यस्तोसँग किन चाहिँ माया गर्ने, किन लभमा पर्ने म भन्ठानेर युवती चाहिँ निराश भएको हो कि भन्ने ठानेर युवक पनि आफूले आफैलाई चाहिँ धिक्कारेछन्। ओहो मैले नभन्नुपर्ने, बेकार भनेछु भनेर भनेछन्। र दुवैजना दुखी हुँदाहुँदै यतिकैमा छुट्टिएछन्। यतिकैमा छुट्टिसकेपछि युवकलाई के भयो त धेरै नै माया गर्थे युवकले, अनि त्यसपछि युवकले शङ्का लाग्न थाल्यो कि मेरो यो गरिबीपन देखेर चाहिँ टाढिन पो खोजेको कि भनेपछि युवकले युवतीलाई पछ्याउन थालेछन् र युवतीले चाहिँ के गरिछन् भने मनमा नै चाहिँ अब मैले यो बाइक किनारै छाड्छु भनेपछि उनले बुवालाई फोन गरिछन् र आफ्नो बुवालाई फोन गरेपछि बुवाले चाहिँ अहिले मसँग तत्काल पैसा छैन, तर म मेरो साथीलाई भनिदिन्छु तिमी साथीकोमा गएर पैसा लिएर बाइक किनेर देऊ भनेर बुवाले पनि भन्नुभएछ। त्यो कारणले गर्दाखेरि युवती चाहिँ बुवाको साथीकोमा चाहिँ बुवाको साथीलाई फोन गरिदिएपछि बुवाको साथीले पनि युवतीलाई फोन गर्नुभयो होइन। उनीहरू दुईजना त्यहाँ निराश हुँदै थिए, तर एक्कासी चाहिँ बुबाको साथीको फोन पछि आइपुग्यो गर्दाखेरि अनि त्यो फोन एकान्त ठाउँमा गएर युवतीले उठाएपछि युवक झन् सशङ्कित भयो। हो यसको अन्तैतिर लपचक्कर रहेछ क्या हो, मलाई चाहिँ यत्तिकै धोका दिन खोजेको रहेछ भन्ने लाग्यो युवकलाई। र अन्ततः युवती त्यहाँबाट हिँड्नुभयो र बुबाको साथीलाई भेट्न जानुभयो। बुबाको साथी 5 स्टार होटलमा हुनुहुन्थ्यो र होटलमा गएपछि युवक पनि पछि लाग्दै जानुभएको थियो। युवती होटलमा छिरेपछि झनै सशङ्कित बन्नुभयो कि अब यसको अर्को नै लभ रहेछ, होटलमासम्म जाँदो रहेछ भन्ने सोच बनाइसकेको युवाले अन्ततः पछि युवती ठ्याक्कै बुवाको साथीलाई भेट्न भित्र गइसकेपछि युवक पनि पछि त गथे, तर कोठामै जान सक्ने कुरा भएन। अनि युवक चाहिँ पछाडि नै बसे। त्यहाँबाट फर्किएर त्यसपछि उनी घरमा धेरै रोए, घरमा भएका सरसामानहरू छरपष्ट पारे अनि यसले धोका दियो भने धेरै कुराहरू गरे, आफूले दिएको नम्बरहरू डिलिट गरे, फोनहरू फुटाए, सबै भद्र गोल बनाएर कोठामा बसिराखेका थिए। तब युवती चाहिँ आउनुभयो, बुबाको साथीसित युवती उक्त बाइक लिएर चाहिँ पुरै त्यो बाइकलाई सर्लक्क ढाकेर होइन एउटा उद्घाटन गर्ने जस्तो हुन्छ नि, सर्लक्क माथिबाट कभर लगाएर घर अगाडि चाहिँ ठ्याक्क झारेपछि युवती कोठामा जानुभयो। युवती कोठामा गइसकेपछि युवक धेरै रिसाएका थिए र उनी धोका दिएको भन्न थाले। अनेक थरी चाहिँ धेरै नराम्रो कुराहरू पनि युवतीलाई भने कि तिम्रो अन्तै लभ रहेछ, तिमी यस्तो रहेछ, तिमी होटलसम्म जाँदो रहेछ, सबै कुराहरू भन्नु नभन्नु सबै भने युवक, किनकि आफैमा रिसाएका थिए। त्यसपछि अन्ततः चाहिँ युवती त्यत्रो कुरा सुनिसकेपछि युवती धेरै नरमाइलो मानेर त्यहाँबाट फर्किनुभयो र बुबाको साथीले त पर्खिराख्नु भएको थियो, किनकि मोटरसाइकलको उद्घाटन गरेर एउटा चाहिँ आश्चर्यचकित बनाएर त्यो उपहार दिने एउटा जुन छुट्टै एउटा महत्त्व थियो नि, एउटा छुट्टै कुरा थियो, उहाँको छुट्टै सपना थियो, त्यो चकनाचुर भइसकेपछि युवती त्यहाँबाट बाहिर निक्लिनु भयो र बुबाको साथीले फेरि सम्झिनु भयो। अनि के भयो, किन रुँदै झरेको भनेर फेरि युवतीले सोधिसकेपछि युवती केही पनि नबोलेर सुरु बाटो लाग्नुभयो। अनि बाटो लागेको देखेपछि युवक हतारमा तल झरिसकेपछि घर अगाडि ठुलो एउटा चाहिँ बसमा कुनै एउटा चिजलाई कभरले ढाकेको देखे। उक्त पुरुषलाई देखेपछि युवक के भए, झन् सशङ्कित भए अनि उनलाई चिसो पस्न थाल्यो कि यो युवक पनि किन यहाँ। अनि त्यसपछि युवकलाई सबै कुरा युवतीको त्यो बुबाको साथीले युवकलाई सबै कुरा भनिसकेपछि युवक माफी माग्छन् र टाढा गइसकेको युवतीलाई भेट्न जान्छन् र माफी माग्छन् र अन्ततः उक्त बाइक अनि त्यो बाइक भएको हुन्छ अनि बाइक पाइसकेपछि उनी यसै पनि खुसी छन् र उक्त बाइकमा राखेर चाहिँ युवतीलाई फेरि घुम्न जान्छन् र युवतीले पनि जति पनि भनेका कुराहरू थिए होइन त्यो अन्डरस्ट्यान्डिङ चाहिँ नभएको कारणले गर्दा भनेको भनेर माफी दिन् र अन्ततः दुईजना एकदम हाँसी खुसीका साथ अनि यात्रामा निक्लिए र बुबा पनि खुसी हुनुभयो, बुबाको साथी पनि खुसी हुनुभयो। यसरी ह्याप्पी जर्नीको रूपमा चाहिँ दुईजनाको सम्बन्ध अगाडि बढिरह्यो। यो स्टोरी सुनिराख्दाखेरि मैले तपाईँलाई एउटा मात्र कुरा भन्नुपर्ने चिज के छ भने हामीले शङ्का त गर्नुपर्छ, तर शङ्काको जड के हो भन्ने पत्ता नलाग्दै सबै आफूलाई नाश गर्नु हुँदैन, किनकि शङ्का नै नाशको बिउ हो। त्यो बिउलाई हुर्काउनु कि त्यो बिउ किन उम्रियो भनेर त्यसको फाइन्ड आउट गर्ने, त्यसको पत्ता लगाउने काम गर्ने। त्यही भएर सबैभन्दा पहिला शङ्का त गर्नु पर्ला,
तर शङ्का गर्नुपर्नका भित्री कारणहरू के थिए त्यो पत्ता लगाउने हामीले कोसिस गर्नुपर्छ। अन्यथा भइरहेको सुमधुर सम्बन्ध पनि टाढिन सक्छ, भइरहेको सुमधुर जिन्दगी पनि भाँचिन सक्छ, टुक्रा टुक्रा पर्न सक्छ र जिन्दगी नै बर्बाद हुन सक्छ। त्यसैले शङ्का सकेसम्म शङ्का नगर्ने, शङ्का गरे पनि त्यसको जड के हो आफैले पत्ता लगाएर बल्ल आफू समर्पित हुने। अन्यथा शङ्कैको भरमा समर्पित हुँदा आफूलाई नै नष्ट गर्न सक्नेसम्मको दिनहरू पनि आउन सक्ला। आजलाई यति नै। यो मजेदार कहानी तपाईँलाई कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। आरजे डोलराजको पेज लाइक गर्दै जानुहोला। साथमा युट्युबमा गएर आरजे डोलराज खोजेर युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको माया र ममताको सदा सर्वदा खाँचो छ। आगामी दिनमा फेरि हाम्रो भेट हुनेछ। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, घरभित्रै रहनुहोस्। नमस्कार।